विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लागू गरेको लकडाउनको आज 18 दिन भएको छ। आज पनि धादिङ लगायत मुलुकका मुख्य सहरहरू सुनसान रहेका छन्। पछिल्लो दिनमा केही स्थानमा लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या पनि बढिरहेको छ। संक्रमितको संख्या बढ्दै गइरहेको अवस्थामा धेरै सर्वसाधारणहरू मानसिक रूपमा पनि लकडाउनका लागि तयार भएको देखिए पनि केही भने लकडाउन उल्लङ्घनमा दिनहुँ पक्राउ पर्दै आइरहेका छन्। चैत्र 11 गतेदेखि लकडाउन चलिरहेको छ। लकडाउनको समय बढेसँगै उल्लङ्घन गर्नेको संख्या पनि बढ्दै गएको देखिएको छ। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रहरीले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। धुनिवेशी नगरपालिका वार्ड नम्बर 5 रहेको श्री सद्गुरु गोरखनाथ कल्याण केन्द्र नेपाल शाखा कार्यालय धार्केले धुनिवेशी नगरपालिकाले राहत सामग्रीहरू हस्तान्तरण गरेको छ। कोरोना भाइरसको महामारी फैलन नदिनका लागि गरिएको लकडाउन पछि असङ्गठित क्षेत्रका मजदुरहरूलाई खानेकुराको अभावबाट बचाउन चामल 1200 किलोग्राम, दाल 100 किलोग्राम, तेल 40 लिटर, नुन 50 किलोग्राम, साबुन 144 पिस विपद व्यवस्थापन समितिका संयोजक तथा धुनिवेशी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यलाई हस्तान्तरण गरेको छ। त्रिपुरा सुन्दरी गाउँपालिकाले गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूको अनुगमन गरेको छ। गाउँपालिकाको वार्ड नम्बर 7 रहेको त्रिपुरेश्वर स्वास्थ्य चौकी, रानी पौवा स्थित स्वास्थ्य सेवा बिन्दु र सलेन्टार प्राथमिक स्वास्थ्य केन्द्रको अनुगमन गरेको हो। स्वास्थ्य संस्थाहरूले प्रदान गरेको स्वास्थ्य सेवा र स्थानीय निकायले पुर्याउनु पर्ने सहयोगको विषयमा अनुगमन गरेको थियो। अनुगमनमा त्रिपुरेश्वर स्वास्थ्य चौकीले गाउँ गाउँमा पुगी स्वास्थ्य जाँच पुर्याएको पाएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र रिटर्नीले जानकारी दिनुभएको छ। यसै गरी गाउँपालिकाले विभिन्न स्वास्थ्य संस्थाहरूलाई अत्यावश्यक स्वास्थ्य सामग्री वितरण गरेको इटर्नीले बताउनु भयो। यसै गरी रातको समयमा अन्यत्र स्थानबाट गाउँपालिका प्रवेश गरेको जानकारी आएको र उक्त व्यक्तिको पहिचान गरी क्वारेन्टाइनमा राखिने गाउँपालिकाले जनाएको छ। त्रिशुली नदी किनार र आसपासको क्षेत्रमा बालो धुने कार्य चैत्र 11 गतेदेखि बन्द भएका कारण धमिलो बग्दै आएको त्रिशुली सङ्लो भएको छ। कोरोना भाइरसको महामारी फैलन नदिन सरकारले लकडाउन गरेपछि बालुवा धुने उद्योगहरू बन्द भएका हुन्। नेपाल सरकारले तोकेको मापदण्ड विपरीत त्रिशुली नदी किनारमा खोलेको बालुवा धुने मेसिन, क्रसर र ढुङ्गा खानी सञ्चालन गर्दा पानी धमिलो हुने र नदी फोहोर भई पर्यटकहरू समेत जलयात्राका लागि आउन छाडेका थिए। लकडाउन पछि सबै उद्योग बन्द भएको अवस्थामा त्रिशुली नदी कञ्चन भएको हो। निलो नदी 20 वर्ष पछि देखेकोले नदी छेउछाउका घरवालाहरू दुर्लभ दृश्य भन्न थालेका छन्। नदीलाई सफा हुने गरी बग्न दिने हो भने जलयात्रा गर्ने पर्यटकहरू प्रशस्त आउने भएका छन्। सफा नदीले नदी सभ्यतालाई समेत टेवा पुर्याएर पवित्र तीर्थस्थल समेत बन्ने संरक्षण कर्मीहरूको भनाइरहेको छ।